अब चाहिँ हामी नम्बर सिस्टमको बारे डिस्कस गर्न गइरहेछौँ। नम्बर सिस्टम सुरुमा मान्छेले बेसिक काउन्टिङ गर्नको लागि आफ्नो सामानहरू के छ, जस्तै अब कुनै लाइभ स्टकहरू हुन्छ, भेडा बाख्राहरू पाले हुन्छ, कति आम्दानी भयो, कति नाफा भयो, कति घाटा भयो, सबै कुरा हेर्नको लागि नम्बर सिस्टमको डेभलपमेन्ट गराएको थिएँ। तर बिस्तारै जति जति म्याथ एब्स्ट्र्याक्ट बन्दै गयो, जति जति थ्योरिटिकल एस्पेक्टतिर पोइन्ट आउट गर्दै गयो, त्यति त्यति नम्बर सिस्टम पनि विकसित हुँदै कम्प्लेक्स हुँदै एउटा यसले रूप लियो। यो भन्न खोजेको होइन कि नम्बर सिस्टमहरू अरू नम्बर सिस्टमको युज त हुँदैन भन्न खोजेको होइन, तर पनि यो जति एब्स्ट्र्याक्ट पोइन्टसम्म पुग्यो त्यसले चाहिँ के देखाउँछ भने नम्बर सिस्टमहरू एकदमै इम्पोर्टेन्ट छ। सुरुमा डेभलप भएको भनेको नेचुरल नम्बर्सहरू, जसलाई चाहिँ काउन्टिङ नम्बर्स 1, 2, 3, 4, 5 भनेर भनिन्छ। काउन्टिङ नम्बर्सको स्पेसालिटी भनेको चाहिँ के हो भन्दाखेरि, अथवा नेचुरल नम्बर्सको स्पेसालिटी भनेको चाहिँ के हो भन्दाखेरि, यिनीहरूले एउटा होल स्टेप जम्प लिने गर्छन् एउटा पोइन्टदेखि अर्कोसम्म पुग्नको लागि। सपोज 1 देखि 2 पुग्नको लागि 1 एड गर्नुपर्ने हुन्छ, 1 देखि 3 पुग्नको लागि 2 चोटि 1 एड गर्नुपर्ने हुन्छ। त्यसरी होल स्टेप जम्प लिएर मात्रै नेचुरल नम्बरसम्म पुगिन्छ, हरेक नेचुरल नम्बरलाई काउन्ट गर्न सकिन्छ। सपोज नेचुरल नम्बर भनेको 1 देखि स्टार्ट हुन्छ, कुनै एउटा भ्यालिड क्वान्टिटी हुनुपर्छ जुन क्वान्टिटी एक्जिस्ट हुन्छ। सपोज यदि नम्बर सिस्टमलाई 0 देखि सुरु गराउने हो भने 0 देखि 1 स्टेप लिने हो, 0 मा 0 थप्दा त 0 नै हुन्छ, 1 स्टेप लिन सकिँदैन, तर 0 लाई पनि एउटा नम्बर सिस्टमको नम्बर हो भनेर लिएर गर्ने हो भने त्यति बेला त्यसलाई होल नम्बरहरू भन्ने गरिन्छ। अब 0 देखि 1 एड गर्दै 1 एड गर्दै हामी राइटतिर गयौँ भने त्यसलाई हामी नम्बर सिस्टममा देखाउँ, एउटा नम्बर लाइनमा सपोज हामी एउटा नम्बर लाइन लिउँ र यो पोइन्टलाई 0 भनेर डेजिग्नेट गरौँ, यसलाई 1 भनौँ, यसलाई 2 भनौँ, यसलाई 3 भनौँ, यसलाई 4 भनौँ। टेस्ट यो चाहिँ अब कति रेन्ज छ भनेर थाहा छैन, त्यसैले यसलाई पोजिटिभ अनडिफाइन्ड भनेर डेजिग्नेट गरौँ। भनेपछि नेचुरल नम्बर भनेको हेर्नु त 1 स्टेप होल जम्प हुन्छ, जम्प हुँदै गइरहेछ। यदि यहाँ त 1 एड हुँदै गइरहेछ, सपोज 1 घटाउँदै जाने हो, 3 मा 2 घटायो 1 आयो, 2 मा 1 घटायो यति 1 स्टेप आउँछ, 1 मा 0 घटायो 1 आउँछ। अब 0 मा 1 घटायो भने के हुन्छ त, 0 मा 1 घटायो भने अब -1 हुन्छ यहाँ, त्यसपछि -2 हुन्छ, त्यसपछि -3 हुन्छ, यसरी यो चाहिँ -∞। अब नेगेटिभ नम्बरहरू नेचरमा कहाँ एक्जिस्ट हुन्छ भनेर त नेचरमा कहीँ एक्जिस्ट हुन्छ भनेर देखाउन त सकिँदैन, तर यसले चाहिँ जे होस् नेचुरल फेनोमेना अथवा ह्युमनको फेनोमेनाहरूलाई एक्सप्लेन गर्न सजिलो बनायो। सपोज मसँग -2 रुपिज छ भन्नुको मतलब के हुन्छ भने म चाहिँ 2 रुपियाँ ऋणमा छु है भन्ने टाइपको सेन्स जान सकिन्छ। +2 ले त्यो कुरालाई जनाउन सक्दैन, तर -2 भनौँ भने सिधै त्यो मिनिङ लाउन सकिन्छ। र जब पोजिटिभ र नेगेटिभ नम्बर्सहरूलाई एउटा सेट बनाइन्छ, त्यसलाई चाहिँ इन्टेजर्स भनेर डिफाइन गरिन्छ। यो भयो इन्टेजर्सहरू। अब अर्को कुरा के आउँछ भने, के यो 0 र 1 को बिच कुनै अरू नम्बर छैन होला त, केही नम्बर एक्जिस्ट गर्दैन होला त, के जहिले यसले 1 स्टेप मात्रै जम्प हान्न सकिन्छ कि अझै सानो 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 जम्प हान्न सकिन्छ होला त भन्दाखेरि, 0 र 1 को जब हामी एभरेज लिन खोज्छौँ, 0 + 1/2 हो एभरेज भनेको, भनेपछि 1/2 आउँछ, 0.5 आउँछ। 1 स्टेप मात्रै होइन, सपोज हामीले आधी स्टेप चालेर फेरि आधी स्टेप चाल्यौँ भने त 1 पुगिन्छ, 3 चोटि 1/3 स्टेप चालेर पनि त 1 पुगिन्छ, अथवा 4 चोटि 1/4 स्टेप चालेर पनि त पुगिन्छ। भनेपछि जब
कुनै नम्बरलाई पी बाई क्यूको फर्ममा एक्सप्रेस गर्न सकिन्छ, जहाँ चाहिँ पी र क्यू दुइटै इन्टेजरहरू हुन्छन्। इन्टेजरहरू त्यति बेला त्यस्तो नम्बरहरूलाई हामी रासनल नम्बर भन्छौँ। पी र क्यू इन्टेजर भन्नुको मतलब अब यहाँ पनि हुन पायो रासनल नम्बर, यहाँ पनि हुन पायो, यहाँ बिचमा पनि हुन पायो, यतातिर जुनै ठाउँमा पनि हुन पायो। अब अर्को आउँछ इरासनल नम्बर। यसलाई बुझ्नको लागि एउटा सिम्पल इक्जाम्पल, सपोज एउटा राइट एङ्गल ट्राइङ्गल लिउँ। राइट एङ्गल ट्राइङ्गलमा एउटा साइड वान छ, अर्को साइड वान छ, यसको हाइपोटेन्युज भनेको रुट टू हुन्छ। अब रुट टूलाई कसरी चाहिँ पिवाइक्यूमा एक्सप्रेस गर्न सकिन्छ त भन्दाखेरि यसलाई सकिँदैन। यो कुरा हामी पछि कुनै एउटा प्रुफ आउँछ त्यो प्रुफमा हेर्छौँ कि रुट टूलाई चाहिँ पिवाइक्यूको फर्ममा एक्सप्रेस गर्न सकिँदैन, यो रासनल नम्बर होइन। र रुट टू मात्र यस्तो केस होइन, रुट थ्री पनि छ, रुट सेभेन, रुट इलेभेन, अथवा पाई, अथवा ई एक्सपोनेन्सियल नम्बरहरू, पाईहरू चाहिँ यिनीहरूलाई पी बाई क्यूको फर्ममा एक्सप्रेस गर्न सकिँदैन। यस्तो नम्बरहरूलाई चाहिँ इरासनल नम्बर भनिन्छ। तर एउटा इन्ट्युटिभ प्रोसेस छ इरासनल नम्बरहरूलाई पनि नम्बर लाइनमा देखाउने। सपोज यसको युनिट कति छ भन्दाखेरि वान युनिटको छ, म यसमा वान युनिटकै एउटा पर्पेन्डिकुलर ड्र गर्छु र यो दुईवटा लाइनलाई यसरी जोडिदिन्छु। यो वान छ, यो पनि वान छ, भने चाहिँ अभियसली यो रुट टू हुन जान्छ। र मैले यो पोइन्टलाई आफ्नो सेन्टर मानेर, यसलाई रेडियस मानेर मैले एउटा सर्कल ड्र गरेँ भने यसरी एउटा कुनै सर्कल ड्र गरेँ, यहाँ टच गरेको हुनुपर्ने हो खासमा, यसरी सर्कल ड्र गरेँ भने रेडियस रुट टू छ भने यतापट्टिको रेडियस पनि रुट टू नै हुन्छ, यतापट्टिको रेडियस पनि रुट टू नै हुन्छ होइन। र यसले के भन्छ त भन्दाखेरि, भनेपछि रेडियस रुट टू छ भने ठ्याक्कै यो पोइन्टमा चाहिँ, रेडियसको पोइन्टमा हामीले माइनस रुट टू भेट्छौँ, यतापट्टि चाहिँ पोजिटिभ रुट टू भेट्छौँ। र यसरी चाहिँ इरासनल नम्बरहरूलाई पनि नम्बर लाइनमा लेख्न सकिन्छ। र यति नम्बरहरू जति छन् रासनलभित्र, अब इन्टेजर पनि पर्ने भयो, सपोज क्यूको भ्यालु चाहिँ कहिले पनि जिरो हुन सक्दैन, त्यो कुरा चाहिँ याद गरौँ। क्यूको भ्यालु वान भयो भने र पीको भ्यालु कुनै इन्टेजर भयो भने यसले जहिले पनि इन्टेजर दिने भयो, अथवा होल नम्बर पनि दिन सक्छ, अथवा नेचुरल नम्बर पनि दिन पायो। त्यसैले रासनलभित्र इन्टेजर, नेगेटिभ नम्बर, होल नम्बर सबै पर्ने भयो। र जुन जुन नम्बरहरू अब रासनल्ली गर्न सकिँदैन, एक्सप्रेस गर्न सकिँदैन, त्यो इरासनल भयो। यिनीहरू दुईवटा जुन सेड छन्, यिनीहरू दुइटालाई कम्बाइन गरेर रासनल पनि हुन्छन् त्यो नम्बरहरू, इरासनल पनि हुन्छन्। यो सबै सेडलाई चाहिँ रियल नम्बर सिस्टम भन्छ। रासनल पनि हो, जस्तै माइनस वान भनेको रासनल नम्बर पनि हो, एउटा रियल नम्बर पनि हो, एउटा इन्टेजर पनि हो, तर होल नम्बर होइन, नेचुरल नम्बर होइन। रुट टू एउटा रियल नम्बर हो, इरासनल नम्बर हो, तर रासनल नम्बर होइन। र यो नम्बर सिस्टमलाई चाहिँ रियल नम्बर सिस्टम भन्छ।